ल अब लङ क्वेसन्स हेरौँ हेरौँ लङ क्वेसन्समा यसबाट सोध्ने भनेको दुईवटा हो सक्भर यसबाट जनरली लङ क्वेसन्सहरू यो दुईवटा मात्र हुन्छ धेरै पनि यो सोधिएको छैन यसबाट अनि सुरुमा छ प्यालेन्टोलोजिकल एभिडेन्स इन सपोर्ट अफ अर्ग्यानिक इभोल्युसन ल अर्ग्यानिक इभोल्युसनको बेलामा अर्ग्यानिक इभोल्युसनमा प्यालेन्टोलोजिकल एभिडेन्सेस के छ अघि नै भने जस्तो प्यालेन्टोलोजीको डेफिनेसन लेख अनि प्यालेन्टोलोजीमा के आउँछ भन्दाखेरि फसिल्स प्यालेन्टोलोजी द स्टडी अफ फसिल्स हुन्छ अनि यसमा चाहिँ के को बारेमा एक्सप्लेन गर्नुपर्छ भन्ने कुरा फसिल्सको बारेमा भयो होइन फसिल्सको बारेमा एक्सप्लेन गर्नु पऱ्यो पहिला प्यालेन्टोलोजी भने के हो त्यो भनेको स्टडी अफ फसिल्स हो त्यसपछि फसिल्सको बारेमा लेख अनि त्यसपछि फसिल्सको बारेमा अब यो सकेसम्म हेरेर लङ क्वेसन्सहरू कस्तो हुन्छ भन्दाखेरि सकेसम्म त 4 पेजेस लेख्नु पऱ्यो 4 पेजेसभन्दा कम त लेख्दा 8 मार्क्सको हुन्छ त्योभन्दा कम लेख्दा त 8 मार्क्स दिन्न अब जसले 8 पेजेस सकेन भने 3 पेजेससम्म त लेख्न सकिन्छ 3 पेजेसभन्दा कमले धेरै मार्क्स पाउने चान्सेस कम हुन्छ एकदमै ठिक छ हेर अब प्यालेन्टोलोजिकल एभिडेन्सेसमा फसिल्सको बारेमा लेख अब फसिल्सको बारेमा लेख्दाखेरि अब यहाँबाट एक्जाम्पल्स लेख फसिल्सको बारेमा लेखेर एक्जाम्पल्सहरूको रूपमा के एभिडेन्स छ कुन कहाँबाट छ भन्ने कुरा यहाँ लेख कहाँ एफ फसिल्समा लेख्दाखेरि ओरिजिन अफ हर्स लेख ओरिजिन अफ एलिफेन्ट लेख ओरिजिन अफ बर्ड लेख के लेख ओरिजिन अफ बर्ड ओरिजिन अफ हर्स अनि ओरिजिन अफ एलिफेन्ट यति तिनवटा त लेख्नै पऱ्यो अब एलिफेन्टको के ओरिजिनको एलिफेन्टको सुरुको फर्म्सहरू कस्तो सुरुको एलिफेन्ट्सहरू कस्तो थियो त्यसपछि बिस्तारै कस्तो इभल्भ हुँदै गयो त्यसपछि हर्स हर्सहरू सुरुमा इयो हिप्पसबाट मोडर्न हर्ससम्म आउँदाखेरि के कुन कुन हर्स इन्टरमिडिएट हर्सहरू त्यहाँ आएको थियो भन्ने कुरा एक्सप्लेनेसन गर्नु पऱ्यो त्यसपछि अर्को छ बर्डको इभोल्युसन अफ बर्ड यो सबै फोसिल्सबाटै थाहा भएको है बर्डहरू पहिला यस्तो थियो त्यसपछि यस्तो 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 गर्दाखेरि फोसिल्सहरू जुन भेटिएको थियो त्यो फोसिल्सहरूलाईको स्टडीबाट नै सुरुमा यस्तो बर्ड्स थियो त्यसपछि यस्तो भयो त्यसपछि त्यस्तो भयो भन्ने कुरा थाहा हुँदा हुँदै अहिलेको मोडर्न बर्ड यस्तो छ भन्ने कुरा त्यसरी थाहा भएको र अर्को कुरा बर्डमा लेख्दाखेरि चाहिँ बर्डको एक्सप्लेनेसन लेख्दाखेरि आर्कियोप्टेरिक्सलाई मेन फोकस गरेर लेख्ने आर्कियोप्टेरिक्सको सकेसम्म धेरै कुरा लेख्ने आर्कियोप्टेरिक्समा बर्डको क्यारेक्टर हुन्छ यसको एभिडेन्सको रूपमा आर्कियोप्टेरिक्स आउँछ त्यो आर्कियोप्टेरिक्समा आर्कियोप्टेरिक्सले बर्डलाई कनेक्ट गर्छ केसँग रेप्टाइल्ससँग सो रेप्टाइल्सबाट बर्ड आएको भन्ने कुरा आर्कियोप्टेरिक्सले प्रपर दिन्छ जस्तै एभियन क्यारेक्टर्स रेप्टिलियन क्यारेक्टर्स भनेर लेख आर्कियोप्टेरिक्सको प्रपर एक्सप्लेनेसन देऊ हर्समा पनि त्यस्तै भयो एलिफेन्टमा पनि त्यस्तै एलिफेन्टको सबै एक्सप्लेनेसन दिनु पऱ्यो फसिल्स यसको डिफिनेसन लेख्दाखेरि अनि त्यसपछि फसिल्स लेख त्यसपछि तिनवटा एक्जाम्पल्स लेख्दा यसमा नै धेरै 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 कुराहरू आउँछ सबै लेखिसकेपछि अब लास्टमा कन्क्लुजनको तौरमा के लेख भन्दाखेरि यसरी हामीले फसिल्स यसो बर्ड्सको हर्सको एलिफेन्टको सबैको फसिल्सहरू स्टडी गर्दा के पायो भन्दाखेरि के अरे यो हरेक अर्ग्यानिजमहरू चाहिँ अलिक केही अमाउन्टमा केही पर्सेन्टेजमा लोअर अर्ग्यानिजम आफूभन्दा तल्लो अर्ग्यानिजमहरूसँग के छ कनेक्टेड छ यसले के भन्छ भन्दाखेरि यो अर्ग्यानिजमहरू पहिलाको लोअर अर्ग्यानिज हायर अर्ग्यानिजम्स लोअर अर्ग्यानिजम्सहरूबाट इभल्भ भएर आएको छ भन्ने कुरा यहाँ थाहा हुन्छ त्यो कुराहरू लेख्ने अनि सकेसम्म 4 पेजेस पुर्याउने ठिक छ ओके अब छ एभिडेन्सेस फ्रम मर्फोलोजी एन्ड एनाटोमी इन फेभर अफ अर्ग्यानिक इभोल्युसन हेर मर्फोलोजी एनाटोमी मैले भनिसकेँ मर्फोलोजी एनाटोमीमा चारवटा कुरा आउँछ मर्फोलोजी भने के हो सकेसम्म यस्तोमा होइन सुरु कुनै पनि क्वेसन सुरु गर्दा भन्दा पहिला सुरुमा इन्ट्रोडक्सन भनेर लेख यो क्वेसन्सले भन्न खोजे के लङ क्वेसन्सहरूमा चाहिँ सर्ट क्वेसन्समा पनि लेख्न सकिन्छ सर्ट क्वेसन्समा पनि के लेख्न सकिन्छ त्यो क्वेसन्सले के भन्न खोजे हो क्वेसन्सले भन्न खोजेको कुरा प्रष्ट अर्थ खुलाउने त्यसको होइन त्यसको प्रपर अर्थ दिने हो के मिनिङ के छ क्वेसन्सको त्यो मिनिङ भन्ने हो अर्को कुरा भनेको त्यसपछि त्यसमा भएको डिफिनेसन्सहरू के कुराको डिफिनेसन लेख्न सकिन्छ त्यो लेख्ने हो त्यसपछि ब्याकग्राउन्ड क्रिएट गरिसकेपछि त्यसपछि बल्ल अब त्यसमा कन्टेन्ट्सहरू के छ त्यो कन्टेन्ट्सहरूको कुराहरू लेख्ने हो किनभने लङ क्वेसन्स भनेकै त्यो वे अफ प्रेजेन्टेसन हो कसरी वे प्रेजेन्ट गर्छौ किनभने लङ क्वेसनमा तिमीले डाइरेक्ट एन्सर मात्र लेख्यौ भने एन्सर थोरै हुन्छ अब तिमीले त्यहाँ इन्ट्रोडक्सन लेखेनौ कन्क्लुजन लेखेनौ तिनीहरू लेखेनौ भने एन्सर एकदमै थोरै हुन्छ सो लङ क्वेसन्स लेख्नुको एउटा तरिका हुन्छ अब त्यो सबै गरिसकेपछि इन्ट्रोडक्सन लेख्यौ डेफिनेसन के लेख्यौ ब्याकग्राउन्ड क्रिएट गर्यो त्यसपछि अब के लेख्छौ मर्फोलोजी एन्ड एनाटोमीमा के इन्क्लुड गर्छ भन्दाखेरि हेर होमोलोगस अर्ग्यान्स त्यसपछि एनालोगस अर्ग्यान्स त्यसपछि के छ भेस्टिजियल अर्ग्यान्स पनि इन्क्लुड गर्छ होमोलोगस अर्ग्यान्स एनालोगस अर्ग्यान्स भेस्टिजियल अर्ग्यान्स अर्को के छ एटाभिजम अथवा यसलाई के भन्छ रिभर्जन पनि भन्छ रिभर्जन हेर
यतिबाट नै धेरै एक्सप्लेन गर्न सकिन्छ. होमोलोगस अर्ग्यान्समा होमोलोगस अर्ग्यान्सको डिफिनेसन लेख, एक्जाम्पल्सहरू लेख, अनि धेरैवटा त्यसको एक्जाम्पल्सहरू सकेसम्म धेरै लेख. त्यसको अरू अरू केसमा पनि सबै त्यहाँ छ. त्यसपछि एनालोगस अर्ग्यान्समा पनि त्यही डिफिनेसनहरू लेख, एक्जाम्पल्सहरू के छ, अनि होमोलोगस अर्ग्यानले के कुन कुन एभिडेन्स दिन्छ त्यो कुरा लेख, एनालोगस अर्ग्यान्सले कुन कुन एभिडेन्सेस दिन्छ इभोल्युसनको त्यो लेख, भेस्टिजियल अर्ग्यानको पनि त्यतिकै छ, भेस्टिजियल अर्ग्यानको पनि के डेफिनेसन लेख, अनि यसमा के एक्जाम्पल्सहरू छ त्यो लेख. एटाभिजमले पनि रिभर्सनले के सो गर्छ भन्दाखेरि सर्टेन एपिरेन्स अफ द के भन्छ एन्सेन्ट क्यारेक्टर इन द हामीमा जुन कुनै पनि हायर अर्ग्यानिजममा लोअर अर्ग्यानिजमको कुनै बेला यसो क्यारेक्टर आइदिन्छ, क्यारेक्टर देखिदिन्छ होइन. जस्तै कोही एउटा बच्चा छ भने त्यो बच्चाको टेल हुन्छ नि, जुन टेल भएको बच्चा पनि जन्मिन सक्छ. मानव ह्युमनको एउटा सक्यो त्यस्तो आयो भने त्यो एटाभिजम भएको भयो. त्यो टेल भनेको त अलरेडी प्रिमिटिभ क्यारेक्टर हो, त्यो भनेको अलरेडी के भेस्टिजल हो, प्रिमिटिभ क्यारेक्टर. अब हाम्रो मोडर्न आइसकेकोमा, अब मोडर्न ह्युमनमा जुन क्यारेक्टर छ त्यो के भन्छ एब्सेन्स अफ टेल हो. एक्चुअल त के हुनुपर्ने, टेल नहुनुपर्ने हो, तर जुन त्यहाँ टेल आइदियो भने त्यसलाई के भन्छ एटाभिजम अथवा रिभर्सन भनेको रिभर्स गएको क्या. न पहिला अलरेडी हराइसकेको अर्ग्यान्सहरू त्यसपछि फेरि आयो, त्यो कुरा चाहिँ यहाँ भन्यो. ल, एभिडेन्सेस अफ इभोल्युसन को यति लङ क्वेसन्स हो. हामीले फेरि सर्ट क्वेसन र लङ क्वेसन हेऱ्यौँ र लेख्ने तरिका हामीले सिक्यौँ. अब कति लेख्ने भन्ने कुरा चाहिँ होइन, फेरि एकचोटि म भनिदिन्छु. लङ क्वेसन्समा सकेसम्म 4 पेजेस लेखौँ, अनि सर्ट क्वेसन्समा सकेसम्म, अब सर्ट क्वेसनमा चाहिँ 4 मार्क्सको हुन्छ, सकेसम्म 2 पेजेस लेखौँ क्या. 2 पेजेस लेख्न भ्याएन पनि त्यसको 1.5 पेज लेखौँ, यसको पनि 1.5, यसको 4 पेज लेख्न भ्याएन भने 3 पेज एटलिस्ट लेख्नु पऱ्यो. ठिक छ, त्यति गर्दा सही होला. अनि अर्को कुरा एमसिक्युजमा जुन भेरी सर्ट क्वेसन्स गरायो त्यो त एमसिक्युजमा र यो 4 मार्क्सको क्वेसनमा 8 मार्क्सको क्वेसनमा टेल क्वेसन भनेर आउँछ. ठिक छ, ल.